एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने नेपाली कांग्रेस संसदीय दलको निर्णय। प्रतिनिधि सभाको बैठक भोलि बस्दै आफ्ना सांसदलाई पूरै समय संसद बैठकमा बस्न प्रतिपक्षीय एमालेको निर्देशन। स्थानीय तहको निर्वाचन घोषणा भएपछि नेपालमा फेरि विद्युतीय मतदानको विषय बहसमा। राजनैतिक दलहरूको व्यवस्थाका कारण विद्युतीय मतदानलाई व्यापक बनाउन नसकिएको जानकारहरूको भनाइ। करिब 3 केजी रेडियोधर्मी पदार्थ युरेनियम सहित काठमाडौँमा 8 जना पक्राउ। भारतबाट ल्याइएको प्रहरीको प्रारम्भिक अनुमान। आफ्ना नागरिकलाई सुरक्षित रूपमा युक्रेनबाट बाहिरिन भारतको आग्रह। र ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ तथा जाउलाखेल र फ्रेन्ड्स क्लब बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसको संसदीय दलले अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदमा तत्काल पेश गर्नुपर्ने निर्णय गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 साल असार 30 गते संसदमा दर्ता गरेको उक्त सम्झौता अनुमोदनका लागि अघि बढाउनुपर्ने निष्कर्ष कांग्रेस संसदीय दलको बैठकले निकालेको हो। बैठकपछि कांग्रेसका महामन्त्री गगन थापाले अघिल्लो सरकारले सदनमा दर्ता गराएको सम्झौता अघि बढाउने निर्णय भएको बताउनुभयो। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ निर्णय गर्यो। एमसीसी सम्झौताको विषयमा आफूहरूले राख्दै आएको धारणा अनुसार नै अघि बढ्ने थापाको भनाइ थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदमा पेश गरिने बताउनु भएको थियो। सो क्रममा देउवाले एमसीसीलाई अघि बढाउने सरकारको तयारीलाई विपक्षी एमालेका नेताहरूले षड्यन्त्रको रूपमा व्याख्या गर्न खोजेको भन्दै आपत्ति जनाएको महामन्त्री थापाले बताउनुभयो। प्रधानमन्त्रीले अन्तिममा आफ्नो कुरा राख्दै गर्दाखेरि उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईलाई को एउटा सन्दर्भलाई सम्झेर उहाँले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौं भनेर हामीहरू भनिरहेका छौं र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भने यसलाई हामीले कसरी बुझ्ने? केपी शर्मा ओलीको प्रस्ताव पारित गरौं भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिम अवसर राख्नुभएको छ। यसैबीच कांग्रेसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरूद्ध दर्ता भएको महाभियोग प्रस्ताव पारित गर्न अन्य राजनैतिक दललाई आग्रह गरेको छ। महामन्त्री थापाले भन्नुभयो, केही दिन अगाडि नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य 2 दलहरू सहित मिलेर 98 जना सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ। प्रतिनिधि सभाको भोलि बस्ने तय भएको बैठक अघि पार्टीको रणनीति बनाउन कांग्रेस संसदीय दलको बैठक बसेको हो। कोरोना महामारी र प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। संघीय संसद सचिवालयले आज सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा अमेरिका सहायताको एमसीसी सम्झौताको विषय भने समावेश छैन। सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने र 3 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गर्ने उल्लेख छ। यसैबीच प्रतिनिधि सभा बैठक अगाडि सभामुख अग्निप्रसाद सापकोटाले बिहान 11:30 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। सरकारले कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी सम्झौता अघि बढाउने प्रस्ताव राख्ने सम्भावना रहेको सचिवालय स्रोतले जनाएको छ। सरकारले एमसीसी सम्झौता अघि बढाउन चाहे पनि सत्तारूढ दलहरूबीच नै सहमति हुन भने सकेको छैन। यसैबीच प्रतिपक्षी एमालेले आफ्ना सांसदलाई भोलि संसदको बैठकमा पूरै समय बस्न निर्देशन जारी गरेको छ। सरकारले एमसीसी सम्झौता अघि बढाउने तयारी गरेको भन्दै संसद बैठक नछाड्न निर्देशन आएको एक सांसदले रेडियो कान्तिपुरलाई बताए। यसैबीच नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक भोलि बिहानका लागि बोलाएको छ। माओवादी केन्द्रले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथिको महाभियोग र एमसीसी सम्झौता लगायतका विषयमा छलफल गर्न लागेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन वैशाख 30 गतेका लागि घोषणा भएपछि फेरि विद्युतीय मतदानको विषय बहसमा आएको छ। निर्वाचन आयोगले विद्युतीय मतदानका लागि सम्भाव्यता खोजी गर्न समिति नै बनाएर अध्ययन गरिरहेको छ। विश्वका थुप्रै देशमा विद्युतीय मतदानको व्यवस्था भए पनि नेपालको हकमा भने अझै पनि राजनैतिक दलहरूको बेवास्ता लगायत कारणले विद्युतीय मतदानलाई व्यापक बनाउन सकिएको छैन। निर्वाचनसँग सम्बद्ध पूर्व पदाधिकारी र विज्ञहरूले भने नेपालमा पनि विद्युतीय मतदान देशभर कार्यान्वयन गर्न सकिने बताएका छन्। विश्वमा प्रविधिको उच्च विकाससँगै धेरैजसो मुलुकले विद्युतीय मतदानको प्रयोग गर्दै आएका छन्। छिटो छरितो विश्वसनीय र सहज हुने भएपछि अधिकांश मुलुकले विद्युतीय मतदानको प्रयोग गर्दै आएका हुन्। सबैभन्दा पहिला सन् 1964 मा अमेरिकामा विद्युतीय मतदानको प्रयोग भएको थियो। त्यसपछि अरू मुलुकले यसको प्रयोग गर्न थाले। मतदान गर्न, मतगणना र मत परिणाम संशोधन र घोषणाको कार्य अपेक्षाकृत छोटो समयमा सम्पादन गर्न सकिने भएपछि थप लोकप्रिय बन्दै गएको यो प्रविधि भारतले सन् 1984 बाटै राज्यसभाको निर्वाचनमा सुरु गरिसकेको थियो। सन् 2004 देखि भारतले यसलाई देशव्यापी बनायो। यो सँगै ब्राजिल, बेल्जियम, अस्ट्रेलिया, इटली, अर्जेन्टिना, बेलायत, कोस्टारिका, पानामा, स्पेन, नेदरल्यान्ड, भेनेजुएला, भुटान, नामिबिया जस्ता देशमा विद्युतीय मतदानको उच्चतम प्रयोग भइआएको छ। नेपालमा पनि विद्युतीय मतदान केही निर्वाचनमा भए पनि निरन्तरता भने पाएको छैन। पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, हाम्रो पालामा हामीले यसलाई चाहिँ 64 देखि नै प्रयोग गर्दै आएको हो, तर चाहिँ व्यापक रूपमा हामीले प्रयोग गर्न सकेनौं। 6-7 निर्वाचन क्षेत्रमा प्रयोग गरेको हो, तर प्रविधि त्यतियो बेला भन्दा अहिले धेरै नै एडभान्स भएको छ। प्रयोगकर्तालाई चाहिँ सहज रूपमा प्रयोग गर्न सकिने भएको छ। यो अवस्थामा अबका निर्वाचनहरू सबै निर्वाचनहरूलाई चाहिँ इलेक्ट्रोनिक प्रक्रियामै लानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो। नेपालले पहिलोपटक 2064 मा सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा विद्युतीय मतदान मेसिनको प्रयोग गरी मतदान र मतगणना कार्य सम्पन्न गरेको थियो। त्यसपछि 2065 र 2071 सालमा सम्पन्न संविधान सभा सदस्यको उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोग गरियो। भारत सरकारले उपलब्ध गराएको 1200 थान विद्युतीय मेसिनमा 64 भन्दा बढी दललाई समावेश गर्न नसकिने भएपछि मेसिन तत्काल प्रयोगमा नल्याइएको बताइन्छ। निर्वाचन आयोगले वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा विद्युतीय मतदानको सम्भाव्यता अध्ययन गर्न कार्यदल बनाएको छ। आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, त्यो कार्यदलको रिपोर्ट आउन दिउँ। अहिले सम्भावना के छ, देशभरिको के छ, हाम्रो देशभरि नसके सुगम जिल्लाहरूमा सम्भावना छ कि, अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरमा सम्भावना छ कि, कस्टिङ कस्तो हुन्छ, प्रोक्युरमेन्ट हाम्रो यो छोटो समयमा चाहिने मेसिनहरू अथवा त्यसलाई चाहिने सफ्टवेयरहरू प्रोक्युरमेन्टको सम्भावना छ कि छैन, लगायतका विषयहरू अध्ययन गरेर रिपोर्ट दिनका लागि एउटा कमिटी गठन भएको छ। त्यसको रिपोर्ट आउँछ अब 1-2 दिनभित्र, अनि मात्रै केही बोल्न सकिन्छ। निर्वाचन स्वच्छ, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न हुने भएकाले विद्युतीय मतदान भरपर्दो मानिन्छ। आयोगले काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4 स्थानीय तहमा विद्युतीय मेसिनबाट मतदान गराउने तयारी थालेको छ। छोटो समयमा पर्याप्त रूपमा आवश्यक भोटिङ मेसिन नेपालमा उपलब्ध छैनन् भने यसको प्राविधिक पाटो पनि उत्तिकै चुनौतीपूर्ण मानिएको छ। तर नेपालमै पहिलोपटक भोटिङ मेसिन निर्माण गरेका नेपालका युवा वैज्ञानिक राम लक्ष्मणले सरकारले तत्परता नदेखाएको गुनासो गर्छन्। राम लक्ष्मण इनोभेसन प्रणालीका प्रविधि अनुसन्धानकर्ता राम रिमालले छोटो समयमा प्रविधि निर्माण गर्नु चुनौतीको विषय भए पनि तत्काललाई केही स्थानमा प्रयोग गर्ने गरी निर्माणमा सहयोग गर्न सकिने बताउँछन्। अहिले स्थानीय निर्वाचनको लागि हामीले योभन्दा अगाडि गरेकै चुनावहरूकै आधारमा चुनावी प्रक्रिया चाहिँ त्यही नै छ। मल्टिपल उम्मेद्वार हुनुहुन्छ। नगरपालिकाको मेयर प्रमुख पहिलो पोस्ट, त्यसपछि उपप्रमुख, वडामा गएपछि वडा अध्यक्ष, अनि त्यसपछि महिला सदस्य, अनि त्यसपछि दलित, अनि वडा सदस्य गरे यो 6वटा पोस्टमा चाहिँ भोट गर्न पर्ने छ। समय कम छ, तर के चाहिँ हामी एस्योर गर्न सक्छौँ भने हामीले प्रोडक्सन गरेर दिन सक्ने समय पनि यदि हामीलाई पुग्ने गरी समय भयो भने भोटिङ मेसिनबाट जान सक्ने अवस्थाको छ, ल गर भन्नुहुन्छ भने हामी चाहिँ रेडी छौँ। विद्युतीय मतदान नेपालका लागि नौलो विषय नभए पनि यसको अभ्यास खासै हुने गरेको देखिँदैन। केही राजनीतिक दल र संघ संस्थाले मात्रै यसको प्रयोग गर्ने गरेको पाइन्छ। चुनावलाई निष्पक्ष, कम खर्चिलो र भरपर्दो बनाउन विद्युतीय मतदानको प्रयोग उपयुक्त भए पनि
चुनाव ताका मात्रै यसको प्रयोगमा बहस हुने गरेको यथार्थ छ। राजनीतिक दलको साँगुरो सोचका कारण विद्युतीय मतदानलाई स्वीकार नगर्ने प्रविधि अहिले पनि रहेको तर्क गर्छन् पूर्व प्रमुख आयुक्त उप्रेती। उहाँहरूलाई चाहिँ त्यो म्यानुअल सिस्टम हातैले भोट हाल्ने, पेपरबाटै भोट हाल्ने मा चाहिँ बढी विश्वास उहाँहरूलाई लाग्यो। अपारदर्शी लाग्छ उहाँहरूलाई। मतपत्र छाम्दा हेर्दा आँखाले देख्दा अर्कै कुरो लाग्छ। आयोगले स्थानीय तह निर्वाचनमा विद्युतीय मतदानका लागि तयारी गर्दै गर्दा सबैभन्दा महत्वपूर्ण विषय आम मतदातालाई प्रविधि सम्बन्धी जानकारी गराउनु हो। तर विद्युतीय मेसिनको प्रयोगबारे आम मतदातालाई सूचित गराउनु पर्ने चुनौती छ। विद्युतीय मतदानको क्षेत्रमा काम गर्दै आएका रिमाल अहिले नेपालमा प्रयोग भइरहेका मतदान मेसिनहरू सरल र सामान्य लेखपढ गर्न सक्नेका लागि समेत उपयुक्त भएको दावी गर्छन्। यसरी भोट लगाउने तरिका पनि यस्तो छ, जेनरल मतदाताले यसरी भोट लगाउन सक्छन् अनि प्राविधिक रूपमा पनि यति ज्ञान भएको मान्छेले यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू उहाँहरूलाई हामीले बुझाएका छौँ। विक्रमसम्म 2004 साल जेठ 29 का दिन काठमाडौँमा भएको चुनाव नै नेपालमा औपचारिक निर्वाचनको इतिहास मान्ने गरिएको छ। निर्वाचनको इतिहास 7 दशक भन्दा बढी भइसक्दा अझै पनि परम्परागत शैलीकै मतदान प्रक्रिया अपनाइएको छ। त्यसैले आगामी स्थानीय तह चुनावमा पूर्ण रूपमा विद्युतीय मतदानलाई लागू गर्न सके निर्वाचनको इतिहासमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। करिब 3 केजी रेडियोधर्मी पदार्थ युरेनियम सहित प्रहरीले काठमाडौँबाट 8 जनालाई पक्राउ गरेको छ। नेपालमा युरेनियम बरामद भएको यो दोस्रो पटक हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 34 वर्षीय भूपेन्द्र बहादुर खड्का र 40 वर्षीय रामकृष्ण लामिछाने, ललितपुरका 60 वर्षीय नवराज महत, सिराकका 40 वर्षीय गोपीलाल दास र 55 वर्षीय जीवछ नारायण यादव छन्। यस्तै महोत्तरीका 38 वर्षीय सुरेन्द्र प्रसाद चौधरी, भारतीय नागरिक 44 वर्षीय राजु ठाकुर र 63 वर्षीय उपेन्द्र कुमार मिश्रलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू काठमाडौँको बौद्धस्थित हयात रेजेन्सी होटलको पार्किङ एरियाबाट पक्राउ परेका हुन्। उनीहरूको साथबाट 2 केजी 800 ग्राम तौल भएको युरेनियम बरामद भएको काठमाडौँ प्रहरीले जनाएको छ। बरामद युरेनियम उनीहरूले भारतबाट ल्याएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले सो युरेनियम प्रति केजी 35 करोड रुपैयाँमा बिक्री गर्न लागेको दावी प्रहरीको छ। यसअघि गत वर्षको फागुन 27 गते काठमाडौँबाट 2.5 केजी युरेनियम सहित 4 जना पक्राउ परेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा हरेक वर्ष सर्पदंशबाट 3000 जनाको मृत्यु हुने गरेको एक अध्ययनले देखाएको छ। युनिभर्सिटी अफ जेनेभा, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्व स्वास्थ्य संगठनका 6 जना चिकित्सकले 1 वर्ष लगाएर गरेको अध्ययनले सो तथ्य सार्वजनिक गरेको हो। तराईका 23 जिल्लामा वार्षिक सर्पदंशका 37,661 वटा घटना भएको अध्ययनमा उल्लेख छ। प्रतिष्ठित लेन्सेट जर्नलमा आज प्रकाशित नेपालको तराई क्षेत्रमा मानिस र घरपालुवा पशुमा सर्पदंश मल्टी क्लस्टर र्यान्डम सर्वे शीर्षकमा प्रकाशित आलेखले वर्षेनी सर्पदंशका 26,749 देखि 37,661 वटा घटनाहरू हुने गरेको उल्लेख गरेको छ। ती घटनाहरूमा 2,386 देखि 3,225 जनाको मृत्यु हुने गरेको जर्नलमा उल्लेख छ। सो अनुसन्धान अस्पतालमा भएका घटनाहरूका आधारमा तयार गरिएको थियो। सरकारले विभिन्न जिल्लाका 5 स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सिफारिसमा सरकारले सुदूरपश्चिम प्रदेशका 4 स्थानीय तह र प्रदेश 1 को एउटा स्थानीय तहलाई 2079 वैशाख मसान्तसम्म लागू हुने गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। संकटग्रस्त घोषित क्षेत्रमा डोटीको शिखर नगरपालिका, डडेलधुराको भागेश्वर गाउँपालिका र अझेमेरु गाउँपालिका, दार्चुलाको नौगाड गाउँपालिका र सुनसरीको बरहा क्षेत्र नगरपालिका रहेको प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। बाढ़ी, पहिरो, आगलागी लगायतका विपदबाट बढी प्रभावित स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको प्राधिकरणले जनाएको छ। यसैबीच पछिल्लो 1 साताको अवधिमा मुलुकका विभिन्न स्थानमा भएका आगलागीका घटनामा परि 14 जनाको ज्यान गएको छ। प्राधिकरणका अनुसार आगलागीमा परेर 14 जना नै घाइते भएका छन्। प्राधिकरणले आगजनी जन्य पदार्थको सावधानीपूर्वक प्रयोग गर्न र बालबालिकालाई त्यस्ता पदार्थबाट टाढा राख्न र विद्युतीय उपकरणको प्रयोग गर्दा सचेत रहन आह्वान समेत गरेको छ।
नेपाली कांग्रेसको कार्य सम्पादन समितिले 10 वटा भातृ संस्थाका केन्द्रीय कार्य समिति भंग गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको कार्य सम्पादन समितिको बैठकले अधिवेशन गर्न नसकेका भातृ संस्थाको केन्द्रीय कार्य समिति भंग गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। ती भातृ संस्थामा तदर्थ समिति गठनको अधिकार कार्य समिति बैठकले सभापति शेरबहादुर देउवालाई दिएको छ। प्रवक्ता महतले म्याद समाप्त भइसकेका भातृ संस्था स्वत विघटन भएकाले फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने अधिकार सभापति देउवालाई दिइएको जानकारी दिनुभयो। तरूण दल, नेवी संघ, प्रजातन्त्र सेनानी संघ, किसान संघ, आदिवासी जनजाति संघ, लोकतान्त्रिक अपाङ्ग संघ, तामाङ संघ, ठाकुर समाज, महिला संघ र भूतपूर्व सैनिक संघका केन्द्रीय समितिहरू भंग गर्ने निर्णय भएको हो। यसैबीच बैठकले दलित संघको हकमा भने केन्द्रीय महाधिवेशन गर्न निर्देशन दिएको छ। दलित संघको सबै जिल्ला अधिवेशन भइसकेकाले आगामी चैत्र 7 देखि 10 गते अधिवेशन गर्न निर्देशन गरिएको प्रवक्ता महतले बताउनुभयो। बैठकले अवधि समाप्त भएका शुभेच्छुक संस्थाहरूलाई समेत तत्काल अधिवेशन सम्पन्न गराउन निर्देशन गरेको छ। प्रमुख विपक्षी नेकपा एमाले कोरोना विरुद्धको खोपको विषयमा गलत अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाको राजीनामा माग गरेको छ। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको पहिलो डोज खोप आफूले पैसा तिरेर लगाएको झुटो दावी गरेको भन्दै एमाले झुट बोल्ने व्यक्ति नैतिक रूपमा मन्त्री पदमा बसिरहन उचित नहुने बताएको हो। मन्त्री खतिवड़ाले केही दिन अघि मात्रै एउटा अन्तर्वार्ताका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका बेलामा आफू स्वयंले कोरोनाको पहिलो खोप 5,000 रुपैयाँमा किनेर लगाएको अभिव्यक्ति दिनुभएको थियो। पछिल्लो पटक नेपालमा 680 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4,256 जनाको पीसीआर परीक्षणमा 498 जनामा र 2,839 जनाको एन्टिजेन परीक्षणमा 182 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,835 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हाल 19,400 सक्रिय संक्रमित रहेका छन्। मूर्ति चोरी मुद्दामा कैद भुक्तान गरेका व्यक्तिलाई मन्त्री बनाइएको भन्दै कर्णाली सरकार विरुद्ध परेको रिट निवेदनमा उच्च अदालत सुर्खेतले विपक्षीलाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री कार्चेन नामले चिनिने छिरिङ डुमडोल लामा विरुद्ध परेको रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले कारण देखाउ आदेश जारी गरे पनि अन्तरिम आदेशका लागि भने छलफलमा बोलाउने आदेश गरेको छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिकामा अस्पताल निर्माणका लागि स्थानीयले जग्गा दान गरेका छन्। नगरपालिकाका सुविधा सम्पन्न अस्पताल निर्माणका लागि विभिन्न 28 जना स्थानीयले करिब 60 लाख बराबरको 18 रोपनी 4 आना जग्गा दान गरेका हुन्। उपचारका लागि टाढासम्म धाउनुपर्ने बाध्यताको अन्त्य हुने र स्थानीय स्तरमा नै सहज उपचार सेवा प्राप्त हुने भन्दै जग्गा दान गरिएको उनीहरूको भनाइ छ। नगरपालिकामा नै 15 शय्याको अस्पताल निर्माण हुने भएपछि स्थानीयवासी हर्षित बनेका छन्। पूर्व मन्त्री हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपालले निर्वाचन आयोगबाट मान्यता पाएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नवलपरासीबाट एमालेको सूर्य चिन्ह सहित चुनाव जितेका त्रिपाठीले गठन गर्नुभएको दल आयोगमा विधिवत दर्ता भएको हो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष बडाइलको नमस्कार। झरना साहित्य मकवानपुरले बकैया कला साहित्य महोत्सव 2078 गर्ने भएको छ। फागुन 27 र 28 गते बकैया 3 हात्तीसुडेमा कला साहित्य महोत्सव हुने भएको हो। बकैया गाउँपालिकाको आर्थिक सहयोगमा हुन लागेको महोत्सव बुद्ध माघमा हुने झरनाका अध्यक्ष दीपक गौतमले जानकारी दिनुभयो। महोत्सवमा कविता, गजल, मुक्तक, विशेष कार्यक्रमका साथै स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले खैजडी भजन, तामाङ, माझी, राई लगायत जनजातिका कला संस्कृति प्रस्तुत हुने जनाइएको छ।
विपक्षी दल एमालेको अवरोधको कारण बागमती प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। गत पुस 7 र 8 मा प्रदेशसभाको बैठक बसेता सदन ठप्प छ। अब कहिले बस्ने अनिश्चित रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रतिपक्षी एमाले अब निर्वाचनसँग सदन सञ्चालन नै हुन नदिने मोडमा देखिन्छ भने सत्तापक्ष आफ्नो कार्यकर्ताको भर्तीमै रमाइरहेको छ। प्रदेशले पहिचान गरेका 79 कानून 2 वर्षभित्रमा बनाइसक्ने दावी गरिए पनि 4 वर्षसम्म जम्मा 61 वटा मात्रै कानून निर्माण भएका छन्। एमालेको अवरोधका कारण झण्डै 1 वर्ष यता कानून निर्माण प्रक्रियामा प्रगति हुन सकेको छैन। मकवानपुर गढी गाउँपालिकाले साना र सीमान्तकृत किसानमा वित्तीय पहुँचको विस्तार गर्न क्रेडिट कार्ड मार्फत ऋण प्रवाह गरिरहेको छ। चालू आर्थिक वर्षमा करिब 200 किसानलाई प्रति किसान 2 लाख रुपियाँका दरले सस्तो ब्याज दरमा क्रेडिट कार्ड मार्फत बिना धितो ऋण प्रवाह गरिने भएको छ। पालिकाले नेपाल बंगलादेश बैंक R&D इनोभेटिभ सोलुसन प्रालीसँगको सहकार्यमा यस कार्य अगाडि बढाएको हो। बागमती प्रदेश सरकारले फागुनको अन्तिम साताबाट प्रदेश खेलकुद प्रतियोगिता 2078 आयोजना गर्ने भएको छ। फागुन 28 गतेदेखि चैत 5 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 वटा खेल समावेश हुनेछन्। प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव सूर्यलाल भण्डारीका अनुसार फुटबल, क्रिकेट, भलिबल, तेक्वान्डो, कराते, एथलेटिक्स, बक्सिङ र ब्याडमिन्टन खेललाई प्रतियोगितामा समावेश गरिएको छ। प्रतियोगिताको उद्घाटन हेटौडामा र समापन चितवनमा हुने गरी तयारी अगाडि बढाइएको छ। हस्त मकवानपुर डायरी आजलाई यति नै। सुभाष पिडारी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। निजी क्षेत्रको तारा एयरले इलामको फाल्गुनन्द सुकी लुम्बा विमानस्थलमा साताको 2 उडान भर्ने भएको छ। तारा एयरले सो विमानस्थलमा फागुन 11 गतेदेखि आइतबार र बिहिबार काठमाडौँ इलाम उडान गर्न लागेको हो। धावन मार्ग कालोपत्री भई परीक्षण भएसँगै नेपाल पर्यटन बोर्ड, इलाम नगरपालिका तथा तारा एयरको संयुक्त पहलमा साताको 2 वटा नियमित उडान गर्न लागि हो। धितोपत्र बजार आज 53 अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 53.3 अंकले बढेर 2774.28 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। हिजो सामान्य सुधार देखिएको नेप्सेमा 3 अर्ब 68 करोड़ रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 224 कम्पनीका 43,519 कारोबारबाट 63,43,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 23 करोड़ 33 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले आफ्ना नागरिकलाई सुरक्षित रूपमा युक्रेनबाट बाहिरिन आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयले आज एक सूचना जारी गर्दै विशेषतः अध्ययन र अन्य विभिन्न प्रयोजनमा युक्रेनमा रहँदै आएका आफ्ना नागरिकलाई भारतले अवस्था सामान्य नबन्नेसम्मका लागि तत्काल त्यहाँबाट बाहिरिन आग्रह गरेको हो। मन्त्रालयले पछिल्लो असामान्य अवस्थामा अत्यावश्यक काम नपरे युक्रेनको भ्रमण नगर्न समेत अपील गरेको छ। साथै युक्रेन स्थित आफ्ना नागरिकलाई त्यहाँ स्थित दूतावासको सम्पर्कमा आउन र आफ्नो अवस्थाबारे जानकारी गराउन भनेको छ। यसैबीच रुसले युक्रेनको सीमाबाट केही सेना फिर्ता गरिरहेको बताएको छ। सीमा क्षेत्रमा ठूलो संख्यामा सेना तथा उपकरण तैनात गरेपछि रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरेको अमेरिका सहितका पश्चिमा राष्ट्रले बताउँदै आएका थिए। तथापि रुसले सो कुरालाई खण्डन गर्दै आएको थियो। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आजबाट शुरू भएको 11औं चरणका खेलमा जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब तथा ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लबले बराबरी खेल्दै अंक बाँडेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेल र फ्रेन्ड्सले 3-3 गोलको बराबरी खेल्दै अंक बाँडेका हुन्। जावलाखेलले पहिलो हाफमा 3-1 को अग्रता लिए पनि खेलको दोस्रो हाफमा फ्रेन्ड्सले 2 गोल फर्काउँदै खेल बराबरीमा ल्याएको हो। जावलाखेलका लागि लाइक एन्जिमी कोहिमले 2 तथा रूपबहादुर लामाले 1 गोल गरे। फ्रेन्ड्सका जमउल एन्थोनी फ्रान्सियोसले 2 गोल तथा नाथनियल जुड ग्रासियाले 1 गोल गरे। बराबरीसँगै जावला खेलको 11 खेलमा 10 अंक छ। फ्रेन्ड्सको 11 खेलमा 7 अंक छ। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आजै भएको अर्को खेलमा ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लबले गोलरहित बराबरी खेल्दै अंक बाँडेका छन्। बराबरीसँगै ब्रिगेडको 11 खेलमा 7 अंक छ। च्यासलले 11 खेलमा 6 अंक जोडेको छ। दुवै टोली रेलिगेसन जोनमा रहेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडीको स्वास्थ्यको विषयमा संवेदनशील रहेको जनाएको छ। एन्फाले त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा आज पत्रकार सम्मेलन गर्दै खेलाडीको विषयमा संघले सधैँ महत्व राखेको बताएको हो। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत 10औं चरणका खेलमा च्यासलका खेलाडीसँग जुझ्न पुग्दा घाइते भएका मछिन्द्रा फुटबल क्लबका मिडफिल्डर मनिष डाँगेले गम्भीर चोट बोकेपछि खेलाडीको स्वास्थ्यको विषयमा एन्फाले आफ्नो धारणा सार्वजनिक गरेको हो। यसैबीच अस्पतालमा भर्ना भएका डाँगीको स्वास्थ्य अवस्था सामान्य भएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। कोविडको तेस्रो लहरका कारण स्थगित भएको सर्वाधिक पुरस्कार राशिको केटीएम रन 10K प्रतियोगिता आगामी फागुन 14 गते हुने भएको छ। गत माघ 15 गतेका लागि तय गरिएको प्रतियोगिता कोविडका कारण स्थगित भएको हो। शेर्पा आउटडोरको केटीएम सिटीको आयोजनामा हुने प्रतियोगितामा एथलेटिक्सका कीर्तिमानी धावक वैकुण्ठ मानन्धर र अजित बहादुर केसीले पनि सहभागिता जनाउनेछन्। पुरूष र महिला स्पर्धामा समावेश प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हौस् दिने प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।